हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, शिक्षा गतिलो भएन भने एउटा जीवन लथालिङ्ग र भताभुङ्ग हुन्छ। यो वास्तविक हो, यो यथार्थ हो। आज शिक्षाकै कारणले हो या रोजगारी नमिलेर हो, हजारौँ युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिन्छन्। कोही रोजगारीको सिलसिलामा, कोही उच्च शिक्षा हासिल गर्नका निम्ति। कि नेपालमा गुणस्तरीय शिक्षा दिन सक्ने विद्यालय छैनन्? कि नेपालमा पढिसकेपछि राम्रो रोजगारी पाउन सकिने अवस्था रहन्न? यी विविध प्रश्नहरू आम नागरिकको बिचमा अहिले उठ्ने गर्दछ। जति राज्यले अन्य विषयलाई जोड दिन्छ, शिक्षालाई त्यति धेरै चासो दिए जस्तो देखिँदैन। नेतृत्व गर्ने नेतृत्व वर्ग नै शैक्षिक क्षेत्रबाट गतिलरी अध्ययन गरेर आएको भए सायद यो अवस्था हुन्थेन कि भन्ने प्रश्न उठ्ने गर्दछ। विशेष गरी लामो समय विदेशमा बसेर त्यही अध्यापन गराइरहँदाखेरि नेपालमा आएर अब केही गर्नुपर्छ भन्ने हुटहुटी जागेर नेपाल फर्केर नेपालमा गुणस्तरीय शिक्षा गरेर सिक्ने शिक्षा, यस्तो खालको शिक्षा दिनुपर्छ भन्ने मिसन अथवा त्यो भाव लिएर नेपाल फर्कनुभएका, जो विशेष गरी लुम्बिनी ओल्ड स्कुल रूपन्देहीका प्राचार्य विष्णुप्रसाद ढकालसँग आज हामी वास्तविक नेपालको अवस्था के हो, शिक्षामा आमूल परिवर्तन गर्नका निम्ति के गर्न सकिन्छ र हामीले गर्ने दायित्व के हो, विदेशमा शिक्षाकै कारणले भएका परिवर्तन र नेपालको अवस्था के हो, यी विविध विषयसँग जोडिएर आज हामी कुराकानी गर्दछौँ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। के छ, आराम हुनुहुन्छ? ठिक छ हजुर। त्यति राम्रो सुविधा तपाईँ विदेशमा बस्दाखेरि अथवा दुबईमा बस्दाखेरि पाएको व्यक्ति, त्यहाँ वास्तवमा राम्रोसँग अध्यापन गराएको व्यक्ति, आखिर नेपालमै फर्कनुपर्ने हुटहुटी कसरी जाग्यो? म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। साह्रै सान्दर्भिक प्रश्न उठान गर्नुभयो खेमसर। वास्तवमा नेपालै फर्कनुपर्ने कारण धेरै, दुई तिनवटा भन्दा धेरै कारणहरू छैन। एउटा मात्रै कारण किनभने म उहाँ विदेशका भूमिहरूमा म पढाउँदै गर्दा पहिला नेपाल 14 वर्षमा अलरेडी यहीँ पढाइसकेर गएको थिएँ। जब त्यहाँ गएर हजुरको एउटा पठन पाठन, म अबुधाबी युनिभर्सिटीमा पोस्ट ग्रेजुएट इन टिचिङ आफूले पढ्दै पनि गर्दै, एउटा अमेरिकन स्कुलमा म काम पनि गर्दै गएँ। गर्दै जाँदाखेरि आफूले नेपालमा हुँदा शिक्षामा आफूले गरेका कमजोरीहरू, पठन पाठनका क्रममा आफूले नअप्लाएका शैलीहरूले यति पोल्न थाल्यो त्यहाँ गएर सिकिसकेपछि अथवा जान्दै गर्दै गर्दा, अनि त्यसपछि मनमा बेचैनी सुरु भयो। मैले यथार्थ कुरा भन्दैछु। नम्बर एक, हामीले मैले हिजो गरेका कमी कमजोरीहरू, विद्यार्थीहरूमाथि गरेका अन्यायहरू, त्यसको चाहिँ मैले तिर्नै पर्छ, फर्किनै पर्छ, मलाई यसले डोराएकै हो, नम्बर एक। नम्बर दुई, विदेश भूमिमा धेरै जो जो हामी हुन्थ्यौँ, यसरी बोल्दाखेरि अन्य कन्ट्रीको मान्छेहरूसँग बोल्दा त्यो भाव जोडिन्थ्यो, मजा आउँथेन, बोल्थ्यौँ तर त्योभित्र एउटा हार्ट टु हार्ट कनेक्सन हुन्थेन, सधैँ मातृभूमिको याद आउँथ्यो। दसैँ तिहारमा तपाईँलाई भन्नै पर्छ, हाम्रो कतिपय यो मिलाएर आउन किन मिल्थेन भने चाडबाड त्यहाँ पढाइ सुरु भएको बेला पर्थ्यो, हामी साँच्चै नै भन्दा रेडियोहरू यीहरू सुन्न मन लाग्थेन, यहाँका भाकाहरू सुनेर मन उद्वेलित हुन्थ्यो। मैले यथार्थ कुरो हजुरलाई हुन त भन्दै जाँदा भावुक कुराहरू आयो। दोस्रो कुरा, मेरो पारिवारिक कारण पनि थियो, हामी दुई भाइ, भाइको परिवार पनि विदेश, मेरो परिवार पनि विदेश, बा आमा बुढा हुँदै जानुभएको थियो, आमाले फोनमा आऊ भन्न सक्नुहुन्थेन तर धेरै कुरा बुझिन्थ्यो। यति तिनवटा कुरा हो सर। एउटा सन्दर्भ विष्णुजी, म वास्तवमा तपाईँको पृष्ठभूमितर्फ जान चाहेँ कि यद्यपि तपाईँको पारिवारिक वातावरण कस्तो छ, तपाईँ कस्तो जीवनबाट कस्तो माहौलमा हुर्केको व्यक्ति हो भने म त्यति धेरै गहिराईमा जान चाहिनँ, तर तपाईँ जहाँ पढ्नुभयो, जुन परिवेशमा तपाईँ हुर्कनुभयो त्यसको बारेमा मलाई ज्ञान छ। त्यस्तो परिवेशमा हुर्केको बढेको मान्छे, जुन खालको पृष्ठभूमिमा तपाईँले शिक्षा लिनुभयो, आज जुन ढङ्गबाट तपाईँ सिकाउँदै हुनुहुन्छ नि, त्यति बेलाको र अहिलेमा के अन्तर छ? मैले एकदम सचेत रूपमा बोल्दै गर्दा नेपाली शिक्षाकर्मी, नेपाली शिक्षाविद
र नेपालमा शिक्षा के गर्न खोज्दै गरेका आदरणीय सबैका सामु मैले के भन्नु पर्छ भने हिजो तपाईको को शिक्षाका शैलीहरू गलत थिए भनेर मैले भन्न किन मिल्दैन भने नयाँ शैली कहिल्यै पनि आका थिएनन् त्यही नै ट्रान्सफर हुँदै गएको थियो भनेपछि जे सिकियो त्यही सिकाइयो जे सिकियो त्यही सिकाइयो मैले मेरा आदरणीय गुरुहरू जसले मलाई यो तहमा पुर्याउनु भएको छ उहाँहरूले मलाई धेरै गर्नु भएको छ मैले त्यो शैली गल्ती किनभने नयाँ कन्सेप्ट आकै थिएन केही काठमाडौँका केही नाम चलेका केही स्कुल्सहरूमा थियो अनि हजारौँ विद्यार्थीहरू राखेपछि 200-300 विद्यार्थी आफ्नै हिसाबले निस्किन्थे त्यसैलाई गुणस्तर भन्ने हिसाबमा हामी गएका थियौँ एउटा कक्षामा 30 विद्यार्थी छ मानौँ सर मैले चाहिँ फिजिक्स पढाएर फिजिक्स म एमएससी फिजिक्स हो मेरो पछि पोस्ट ग्रेजुएट इन टिचिङ मैले अबुधाबी युनिभर्सिटीबाट गरेँ मैले मानौँ फिजिक्स पढाएर म अफिस रुममा आउँदै गर्दा पहिला पनि शैली थियो मैले पनि त्यही गरेँ 5-7 विद्यार्थीको नाम लिने हजुर मानौँ गणित पढाएर आउनुभयो अफिस रुममा आउनुभयो 5-7 नाम लिनुभयो बाँकी 25 विद्यार्थीहरू त विद्यार्थी नै होइनन् जस्तो शैली हाम्रो आम रूपमा चलेको छ प्रत्येक स्टुडेन्टलाई अकाउन्ट हुने गरी प्रत्येक स्टुडेन्टलाई छुने गरी डिफ्रेन्सिएटेड लर्निङ विशिष्ट सिकाइ जुन भनिन्छ त्यो हामीले कहिल्यै त्यो कल्चरको रूपमा आउँदै आएन जानी पढाउने निस्कने त्यहाँभित्र के तरिका अप्नाउने कसैको गल्ती होइन किनभने त्यो सिस्टमै उत्पादन भएन र हिजो र आज हामी यसैमा फरक ल्याउन खोजेका छौँ सर अब एउटा कुरा विष्णुजी हजारौँको सङ्ख्यामा पढाउने अध्यापन गराउने विद्यालयहरू पनि यही रूपन्देहभित्र छन् थोरै सङ्ख्या राखेर तपाईँहरू लुम्बिनी ओल्ड स्कुल चलाइराख्नु भएको छ आर्थिक परिस्थितिले धान्छ सर प्रश्न आर्थिक त अवश्य सबै कुरामा जोडिन्छ नै हामीले लुम्बिनी वर्ल्ड स्कुलको एउटा मन्दिर निर्माण गरेर अथवा एउटा संस्था खडा गरेर हामीले गर्न खोजेको के हो भने सर हामीले गर्न खोजेको के हो भने एउटा मोडेल स्कुल सुरु गरौँ र यस्ता धेरै मोडेल स्कुलका कन्सेप्टहरू अब हामीलाई देखेर अथवा अरूले अरू अन्तबाट सिकेर धेरै यस्ता मोडेल स्कुलहरू बन्दै प्रत्येक स्कुलहरू बन्दै गयो भने त सर प्रत्येक ठाउँ ठाउँमा प्रत्येक स्कुल अकोमोडेट हुन्छन् खोजेको मतलब यही शैलीले स्कुल्सहरू अगाडि बढ्छन् जहाँ तपाईँको स्कुलको सोच के हुनु पऱ्यो भने सर स्कुलको सञ्चालकहरूको सोच के हुनुपर्छ भने मैले बार बार भन्ने गरेको छु सर म जोड्छु हजुरलाई त्यो आर्थिक कुरा पनि सरकारी स्कुलको कुरा एउटा कुरा छ संस्थागत स्कुलहरूलाई किनभने म संस्थागत स्कुल मार्फत आइराखेको छु हजुरको मैले ठुल्ठुला भवन बनाउँछु अथवा लगानीकर्ताहरूले ठुल्ठुला भवनहरू बनाउनुहुन्छ कारण के छ भने सम्पत्ति थुप्रिएको ठान्नुहुन्छ जग्गा पनि जोड्न सक्नुहुन्छ त्यसलाई पनि सम्पत्ति थुप्रिएको ठान्नुहुन्छ हामीकोमा एउटा मुभमेन्ट नै के ल्याउनु पर्ने छ भने सर शिक्षक साथीहरूमाथि गरिएको लगानी मैले वेतनलाई मात्रै जोडेको छैन सर उहाँहरूलाई ट्रेनिङका कुराहरू इक्विप्ड गर्ने कुराहरू यो पनि सम्पत्ति थुप्रिएको प्रत्येक स्कुलले ठान्ने हो भने नेपालको शिक्षा सर यस्तो राम्ररी ट्र्याकमा आउँछ भइदिएको के छ को भने विद्यार्थी भर्ना गरेपछि शिक्षक खोज्न हिँड्ने नम्बर एक अनि शिक्षक भनेको पुरै जिम्मेवारी शिक्षकको हातमा हुन्छ हेर्नुहोस् पुरै एउटा लिडरसिपमा म छु एज अ प्रिन्सिपल हाम्रो लुम्बिनी वर्ल्ड स्कुलमा एउटा सल्ट भन्ने टिम छ स्कुल एकाडेमिक लिडरसिप टिम डाक्टर मिन खनाल जो अमेरिकाबाट फर्किनु भएको मेरै उमेरको हामी सँगै पढेको साथी हुनुहुन्छ लजिता शर्माजी ब्रिटिस स्कुलबाट फर्किनु भएको उहाँ पनि भाइस प्रिन्सिपल एकाडेमिक हुनुहुन्छ डाक्टर मिन एकाडेमिक डाइरेक्टर रमेश मणि सुवेदी भाइस प्रिन्सिपल अपरेसन इङ्ग्लिसको एकदमै राम्रो व्यक्ति हुनुहुन्छ हामी छँदैछौँ हामीले बुझेर हुँदैन सर हाम्रो प्रत्येक शिक्षक टिमले बुझाउन उहाँहरूलाई ट्रेनिङ गराउनुपर्छ त्यो पनि सम्पत्ति थुप्रिएको ठान्नु पर्यो शिक्षक साथीहरूलाई त्यसरी लिनु पर्यो यत्तिकै क्लासमा जाऊ मैले जोड्दैछु सर यत्तिकै क्लासमा जाऊ
अनि त्यसपछि तपाईको चाहिँ 8 पिरियड छ भने 6 पिरियड पढाऊ फेरि विद्यार्थीको सबको गुणस्तर नाप्नु पर्छ है एक एक विद्यार्थी चिनेर सिकाउनु पर्छ है के यो सम्भव छ सर टीचर्सलाई 3 पिरियड दिनु पर्छ सर दिनको बिहान 8:30 बजे हाम्रोमा आउनुहुन्छ 5:30 बजे सम्म बस्नुहुन्छ लास्ट इयर हामीले 4 पिरियडको कन्सेप्ट ल्यायौ अब फेरि हामी यो वर्ष किनभने हामी त गुणस्तरमा यति पेरेंट्सहरुले हामीलाई गर्नु भएको छ कि हामी अब 3 पिरियडमा झरेका छौ भनेपछि यो सब कुरा आर्थिक रूप जोडियो सर स्टुडेन्ट्स चिल्ड्रन रेशियो छ ओके सरी स्टुडेन्ट्स त टीचर्स को रेशियो हाम्रो 12 विद्यार्थी बराबर एक शिक्षक हुनुहुन्छ हामीले कक्षामा 24 जना विद्यार्थी राख्छौ आगामी सेसनबाट विद्यार्थीलाई कसरी राखिन्छ गोलाकार आकारमा राखिन्छ यसमा अनि त्यो नानीहरुलाई चाहिँ तपाईको होलिस्टिक डेभलपमेन्ट को लागि मैले आर्थिक पाटो जोड्नलाई सर होलिस्टिक डेभलपमेन्ट को लागि नानीहरुलाई चाहिँ मेन्टली साउन्ड गराउन योगा मेडिटेशन का कुराहरु छन् तपाईको फिजिकल फिटनेस को लागि स्विमिङ देखि लिएर तपाईको फुटबल बास्केटबल टीटी विभिन्न खेलकुद का तपाईको विभिन्न आयामहरु छन् र अर्को कुरा सर सँगसँगै नजोडी नहुने कुरा खानपिन का कुरा हाम्रो नानीहरुलाई नानी बाबुहरुलाई हामी 8:30 बजे ल्याइसकेपछि बयानको एउटा मर्निंग सेसन सकेपछि योगा मेडिटेशन सकिसकेपछि खाजा खुवाउँछौ होल स्कूल परिवारले त्यसपछि हजुरको खाना खुवाउँछौ इभनमा खाजा खुवाउँछौ त्यो पनि कस्तो खुवाउनु पर्यो भने सर तपाईको हाम्रा कोदा हाम्रो फापर उमारेका गेडागोडी भन्न खोजेको प्रोसेस्ड फूड नभएर यसको लागि लास्ट इयर हामीले थोरै मात्र गर्न सक्यौ पेडागोजीमा हामी पढाउने शैलीमा हामीले अलि सिकेका खानपानमा हामीले नजानेका तर यसपाली हाम्रो रिसर्च गर्दै गर्दा हामीले डाक्टर राजु काफले जुन प्रोफेसर हुनुहुन्छ युनिभर्सल मेडिकल कलेजमा वहाँ पनि हाम्रो स्कूलमा एज अ स्टेक होल्डर हामीसँग जोडिनु भएको छ अब खानपानको सम्पूर्ण हेल्थ को कुरा उहाँले जिम्मे जसरी एकेडेमिक हामीले जिम्मा लिएका छौ हेल्थ को उहाँले जिम्मे यी सबै कुरा राज्यले गर्नुपर्ने थियो राज्यले गर्नुपर्ने थियो लुम्बिनी वर्ल्ड जस्ता स्कूल अथवा युलेन्स स्कूल अथवा रातोबंगला स्कूल त चाहिने थिएन राज्यले गर्नुपर्ने थियो नभइसकेपछि हामी सर हाम्रा छोराछोरी यही माटोमा सकेसम्म त हामीले पढाउनु पर्यो यसरी मैले जोडिहाले सर र यसलाई गर्दाखेरि आर्थिक रूपमा चाहिँ धेरै नै गाह्रो छ सर एउटा प्रश्न विश्वजी तपाईं आर्थिक रूपमा गाह्रो छ त भन्नुभयो त्यो एकातर्फ छ हुने खाने वर्गका सन्तानहरूले पढ्ने विद्यालय मात्र हो तपाईंको भन्ने खालको कुरा बजारमा चर्चा उठ्छ कि तिनाउको बगरमा गुटी कुट्नेहरू र बुटवलको बीच सडकमा रिक्सा चलाउनेहरूका सन्तानले पढ्न सक्ने वातावरण त रहन्न होला सर यसमा अत्यन्तै सान्दर्भिक प्रश्न मलाई उठान गर्नुभयो एकदमै सान्दर्भिक सर मैले प्रश्न कहाँ जोड्छु भने नेपालमा तीनटा बहस एउटा सर्फेसमा भएको म देख्छु सर एउटा बहस के भनिन्छ भने शिक्षाको सिस्टम भएन भनिन्छ शिक्षाको चाहिँ प्रणाली भएन भनिन्छ नम्बर 1 तर के प्रणाली भएन त्यो हुँदै गर्छ तर मेरो छोरा हजुरको छोरा अहिले के त्यो प्रणाली नभएको कारणले ऊ चाहिँ विश्व बजारमा कम्पिटेंट हुनलाई के उले चाहिँ अवसर पाउन नपाउने उलाई छुट छ ल सिस्टम भएन रे तर यसको त जिन्दगी जान्छ नि सर यसमा हामीले एटलिस्ट पढे लेखेका हामी शिक्षाविद अथवा शिक्षाकर्मी साथीहरुले के गर्नु पर्यो भने शिक्षकहरुलाई तालिम गराउने कुराहरु मा त प्रणाली नभए पनि यसमा त बहस उठान गरेर हामीले एउटा माहौल क्रिएट गर्न सकिन्छ नम्बर 1 नम्बर 2 के भनिन्छ भने अनि गरेर खाने शिक्षा भएन त्यो चाहिन्छ तर हाम्रा के यी विज्ञानका कुराहरु यी सामाजिक विज्ञानका कुराहरु इनलाई नानीहरुलाई के यही प्र्याक्टिकली गराएर पढाउन सकिने छैन त सर त्यता बहस गरौँ हामी त्यो लेभलका मान्छेहरूले त्यहाँ बहस गर्दै गर्नुहुन्छ जो हामी शिक्षक हुँ हामीले काम कसरी आज गर्ने आज क्लास कसरी तापमान बनाउने म त्यो जोड्छु सर त्यसमा ध्यान दिउँ अर्को कुरा के भनिन्छ भने अङ्ग्रेजी शिक्षाले गर्दा अङ्ग्रेजीको नाममा अङ्ग्रेजी शिक्षा किन चाहियो भने सर विश्वका ठुल्ठुला पाण्डुलिपि रिसर्चका ठेलीहरू तपाईका मानव मूल्य राख सिकेका ठेलीहरू तपाईको
अङ्ग्रेजीमा छन् अनि अङ्ग्रेजी आवश्यक रहेन सर अब कुरा आयो मैले बहस हामी चाहिँ अब त्यो अङ्ग्रेजी नि बरु साँच्चैको अङ्ग्रेजी दिनतिर लागौँ नेपाल अङ्ग्रेजीतिर नलागौँ त्यस किनभने सर्फेसमा बहस हुन्छ कि सर भित्री कुरो अब रह्यो तपाईँको धनी मानिकाले मात्रै पढ्ने मैले एउटा शब्द भन्दै गर्दा अर्को पछाडि जोड्छु सर दुःख सुख गरेर जसले चाहिँ फेयर किसिमले पैसा कमाएर कमाउनु भएको छ कि तिनका छोराछोरीले नि राम्रो शिक्षा पाउन हुन्न भन्ने त होइन होला नि यहाँ त्यो त पक्कै होइन होला नि जसले दुःख गर्नुभएको छ रात दिन चार पैसा आइसकेपछि त्यसलाई चाहिँ आफ्नो भान्सा कम गरेर त्यसलाई बचाएर आफ्नो नानी बाबुलाई साँच्चै गरेर सिक्ने शिक्षा साँच्चै नै डुबाउने खालको अलि फिलिङ्स गर्ने प्र्याक्टिकल गरेर एक्सपिरियन्सियल लर्निङ गर्ने शिक्षा दिन त पाउन पाइन्छ होला नि कि मानव चाहिँ अब मानव एउटा एकैछिन मैले उनीहरूले नि पाउनुपर्छ माफ गर्नु होला मैले त्यो पनि एड्रेस गर्छु कसरी लुम्बिनी वर्ल्ड स्कुलको नीति त्यो लेभलका छोराछोरीका त्यस्तो दुःख गरेर केही सम्पत्ति आर्जन गरेका छोराछोरीहरूले राम्रो शिक्षै नपाउने त होइन नपाउने भन्ने त लेखा छैन नि सर एउटा उहाँले नि पढ्न पाउनै पर्छ दोस्रो कुरा हजुरले जो भन्नुभयो लुम्बिनी वर्ल्ड स्कुल बल्ल यो हामी कन्सेप्ट एउटा मुभमेन्टमा छौँ सर सारा चिज हामी छोडेर डक्टर मिन अमेरिका छोडेर आउनुभएको छ लजिताजी आफ्नो ब्रिटिस स्कुलमा त्यत्रो करियर छोडेर नेपालमै केही गरौँ भनेर आउनुभएको छ सारा चिज सम्पत्ति छोडेर मतलब कमाइ छोडेर म पनि केही कुराहरू छोडेर हामी पनि जोडिएका छौँ भन्न खोजेको आज हामी त सुरुमा बस्दै अहिले त हामी 10% तपाईँको एउटा स्कलरसिपको उसमा हिसाबमा त हामी ल्याएकै छौँ सर भोलि यो हाम्रो लुम्बिनी प्रदेश बुद्धको भूमिबाट एक किसिमको एउटा यो किसिमको चाहिँ शैलीको शिक्षण शैली चाहिँ हामीले विकास गऱ्यौँ भने नजिकका सरकारी स्कुलहरू नजिकका चाहिँ तपाईँको विभिन्न स्कुल्सहरूमा हामी हाम्रा शिक्षकहरू त्यहाँसम्म पुग्ने एउटा परिपाटी त बस्छ नि सर भोलिका दिनमा र यी लेभलका नानीहरू जो हजुरले भन्नुभयो त्यो जुन एउटा इकोनोमिक हिसाबमा कम हुनुहुन्छ उहाँहरूलाई नै हामीले एड्रेस गर्ने विभिन्न पोलिसीहरू स्कलरसिपको रूपमा हामीले त्यसलाई पनि हाम्रो नीतिभित्र राखेका छौँ सर र तिनै नानीहरूलाई समेत छुने भनेर हामी फर्केको एउटा प्रसङ्ग म विष्णुजीलाई सोध्न चाहेँ कि तपाईँ आफ्नी आमाको आँखामा बगेको आँसु देखेर अब म विदेशमा बस्नु हुँदैन नेपालमै फर्काउनुपर्छ र केही गर्नुपर्छ भन्ने भावले तपाईँ फर्क्या हो तर हामी सन्तानलाई शिक्षा दियौँ भन्छौँ छोरो अमेरिका जान्छ बेलायत जान्छ छोरो फर्काउँदैन र बाबुआमाहरू वृद्धाश्रममा बस्न बाध्य बनेका छन् शिक्षा सँगसँगै हामीले नैतिकता र संस्कारसँग जोडिने खालको शिक्षा दिन सकेका छौँ कि छैनौँ सर यसको हामी धेरै नै हाम्रो सल्ट स्कुल एकाडेमिक लिडरसिप टिममा हामी एकदमै बहस गर्छौँ यसमा यही सही यसमा हामी यति चिन्तन गर्छौँ नि सर स्कुल एकाडेमिक लिडरसिप टिम अघि मैले भनिहालेँ डाक्टर मिन लजिताजी भाइस प्रिन्सिपल एकाडेमिक एकाडेमिक डाइरेक्टर रमेश मणि सुवेदी सर हाम्रो भाइस प्रिन्सिपल हामी यति चिन्तन गर्छौँ यही कुरा सर म अब तपाईँलाई थोरै भने अब आम घर घरमा समाजमा टोल टोलमा स्कुल स्कुलमा एउटा भाषा हामीले आजबाट परिवर्तन गरौँ त के भने मैले हजुरलाई एउटा म देखाइहाल्छु सर म डाटा जस्तै तपाईँको छोराले अङ्ग्रेजीमा कति नम्बर ल्यायो तपाईँको छोरा मेरो छोराले यति ल्यायो यो भाषा परिवर्तन गरेर तपाईँको छोरा क्रिटिकल थिङ्किङमा कस्ता कस्ता कुराहरू सोच्न थाल्नु भएको छ कस्ता कस्ता कुराहरू आजकल बहस गर्नुहुन्छ घरमा मेरो छोराले त यस्तो गर्छ तपाईँको छोराले इनोभेसन नयाँ कुरा निकाल्नमा जस्तै राम भात खान्छु एउटा भयो राम खान्छु भात कसरी गल्ती भयो भन्नेमा कतिको बहस गर्छ इनोभेसन वेमा इनोभेटिभ वेमा तपाईँको छोराले मेरो छोराले त आज फलानुलाई यस्तो रेस्पेक्ट गरौँ हजुरको छोराहरूको के छ मेरो छोराले मेरो छोराको अनेस्टी आजकल कस्तो बढिरहेछ तपाईँको छोराको के छ मेरो छोरा यस्तो उत्तरदायित्व अकाउन्टेबिलिटी हुँदैछ यसमा बहस गरौँ त सर तपाईँको यो मैले अघि भने तपाईँको चाहिँ क्रिटिकल थिङ्किङ क्रिएटिभिटी इनोभेटिभ आइडियाज तपाईँको चाहिँ के अरे रेस्पेक्ट अकाउन्टेबिलिटी इन्टिग्रिटी जुन मैले कुरा गरेँ नि सर यसमा नानीहरूलाई बहस गराउन सुरु गर्नु पऱ्यो सर यो बहस गराउँदा त्यो ग्रेड हो कि के हो आफै आउँछ यता मजबुत गरायो हामीले ग्रेडले यो ल्याउने होइन यो अघि मैले भनेका यी छन् नि सफ्ट स्किल्सहरू ए संस्कारका कुराहरूले यो मजबुत गराउँछ सर यो बनाइसकेपछि के हुन्छ सर मान्छे क्रिएटिभ हुन्छ विदेश नजानी होइन
जानुपर्छ, विश्वका आइआइटीमा विद्यार्थी हाम्रो भर्ना हुनुपर्छ, क्याम्ब्रिजमा हाम्रो विद्यार्थी भर्ना हुनुपर्छ, अक्सफोर्डमा हाम्रो विद्यार्थी भर्ना हुनुपर्छ सर, ठुल्ठुला युनिभर्सिटी जहाँ साँच्चै नै रियल साइन्स, रियल सोसल साइन्स, साँच्चैको सोसल साइन्स, हार्वर्डमा हाम्रो विद्यार्थी भर्ना हुनुपर्छ सर। र त्यो अनि यो मजबुत गराएर हामीले नेपालबाट पठायौँ भने सर, सर आइ एम भेरी स्योर उहाँहरू फर्काउनुहुन्छ। यो बाटो मजबुत गराउन स्कुल शिक्षाबाट सुरु हुनु पर्यो, बहस छेडिनु पर्यो। यहाँ त के छ, ए प्लस, आई डोन्ट नो वाट अबाउट हिज सफ्ट स्किल्स, रेस्पेक्ट कहाँ छ, इन्टेग्रिटी कहाँ छ, इनोभेसन कहाँ छ, क्रिटिकल थिङ्किङ कहाँ छ सर। प्रश्न चाहिँ तपाईँको चाहिँ कसरी काटौँ भन्छु भने, मैले सानो कक्षादेखिकै मसँग हाम्रो यो बाई द वे मैले आज हतारे ल्याउँदा कक्षा चारको परेछ, यो प्रश्न पत्रहरू लुम्बिनी वर्ल्ड स्कुलका एकचोटि प्रश्न पत्रहरू प्रत्येक विषयका हेर्ने हो भने सर, क्रिएटिभ क्वेसन्स, क्रिटिकल एनालाइसिस क्वेसन्स, अप्लाई कन्सेप्ट क्वेसन्स, अवधारणा प्रयोग प्रश्न, आलोचनात्मक चेत प्रश्न, यहाँ त के छ, राम असल छ भनेर पढाउने, राम कस्तो छ भनेर क्वेसन लेख्ने, बाबुहरूलाई अनि उत्तर लेखिदिने, राम असल छ भनेर लेखाउन लाउने, अनि यहाँ कापीमा चिटिक्क अक्षरले राम असल छ भनेर लेख्ने, घरमा गएर मम्मी बुवाले नि ल बाबु पढ राम असल छ, राम असल छ, अनि बाबु राम कस्तो छ, राम असल छ, वा मेरो छोरा, जाँचमा आउँछ राम कस्तो छ, राम असल छ, दसमा दस, वेयर इज क्रिएटिभिटी, वेयर इज क्रिटिकल कन्सेप्ट हियर। अब कुरा आयो सर, हाम्रो शिक्षक साथीहरू, हामी मैले हजुरलाई भनिसकेँ जेठ चार गते स्कुल सञ्चालन गर्दै गर्दा, हामी नि पर्फेक्ट छैन, वी आर ट्राइङ, जेठ चार गते स्कुल सुरु गर्दै गर्दा सरलाई पनि थाहा छ, पुसमा हामीले कम्प्लिट टिचर राखेका थियौँ, पुस माघ फागुन चैत वैशाख 5 महिना टिचर्स ट्रेनिङ, यसमा हामीले मेरो आदरणीय, मैले अत्यन्तै आदरणीय प्रोग्रेसिभ शिक्षाका अभियन्ता, मैले त मेरो गुरु युलेन्स स्कुलको आदरणीय प्रिन्सिपल मेदिन लामिछाने सरले, विष्णु सर जाउँ पश्चिम नेपालमा हजुरले एउटा केन्द्र बनाउनुहोस्, हजुरहरूको टिमले एउटा केन्द्र बनाउनुहोस्, उहाँले अहिले सर युलेन्स स्कुलको 16-17 पढाइराखेका टिचिङ टिमहरू हाम्रो स्कुलमा आउनुहुन्छ, हाम्रो टिचरहरूसँग बहस गर्नुहुन्छ, हाम्रो टिचर उहाँ पुग्नुहुन्छ, बहस गर्नुहुन्छ, एउटा साँच्चै नै एउटा नयाँ मुभमेन्ट चाहिँ हामीले ल्याउन खोजेकै छौँ। अब हाम्रो शिक्षकहरूले यो 5 महिना ट्रेनिङले, अनि अर्को भनौँ, यसपालि हामी एउटा सेक्सन थप्दैछौँ सर प्रत्येक कक्षामा, किनभने लास्ट इयर 20 विद्यार्थी राख्दा धेरै विद्यार्थीहरू फर्किनु पर्यो, यसपालि हामी एउटा सेक्सन थप्दैछौँ, फागुन 15 शिक्षकहरू राखिसक्यौँ सर, र हाम्रो पुरानो शिक्षकहरूले उहाँहरूलाई ट्रेनिङ गराइराख्नु भएको छ। मैले अब यो कुरा कहाँ जोडेँ भने, हाम्रो शिक्षक साथीहरू कक्षा कोठाभित्र जाँदा सकेसम्म कुनै पनि प्रश्नको उत्तर लेखाउनुहुन्न सर, हामी गोलाकार आकारमा विद्यार्थी राख्छौँ, नानीहरू इन्ट्रेक्सन गर्नुहुन्छ, इन्ट्रेक्सन गर्नुहुन्छ, त्यहीँ प्र्याक्टिकल वेले पढ्नुहुन्छ र आफैले उतार्न खोज्नुहुन्छ, बरु 10 2 3 4 आएर के बिग्रियो सर, 2 कक्षामा 3 कक्षामा त्यो त बढ्दै जान्छ नि, एउटा शैली। अनि एउटा खुसीको कुरा सर, मैले हजुरलाई जोड्न चाहेँ, अहिले हाम्रा स्कुलहरू, छिमेकी स्कुलहरूले पनि ट्रेनिङ भन्न थाल्नुभयो, लर्निङ बाई डुइङ भन्ने त गाह्रो छ काम, एकदमै कटिबद्ध भएर लाग्नुपर्छ, एटलिस्ट त्यो भाषा चाहिँ आउन थाल्यो, यो एउटा खुसीको कुरा, हाम्रो लुम्बिनी प्रदेशमा एउटा बहस छेडिया छ सर। तर यहाँले जुन शब्द बाणी जोडिराख्नु भएको छ नि, रूपन्देहीको समग्र परिस्थिति हेर्दाखेरि अधिकांश संस्थापक विद्यालयहरू घोकन्ते विद्यामा केन्द्रित रहे, हाउ टु पास, कसरी मार्क्स ल्याउने, यसमा केन्द्रित रहे भन्ने तपाईँ तर्क हो। त्यस्तो पनि मैले भने नि सर, कसैको गल्ती नि छैन कि सर, चलेको चलनै त्यही भएर त हो, त्यो बिचमा अब चाहिँ अब विभिन्न ठाउँबाट सिकेर गरेर साथीहरू सबै जुट्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, अब त्यो त शैली, त्यो तरिका अब परिवर्तन गर्नुपर्छ, यसले नानीहरूको कन्फिडेन्स लेभल आउँदैन। एउटा हेर्नुहोस् है सर, म युएईमा 7 अमेरिकन स्कुलमा काम गर्दा विभिन्न तपाईँको चाहिँ सुपर मार्केटहरू, मलहरूमा म भिजिट गर्दै जाँदा, तपाईँको त्यहाँ विभिन्न मान्छेहरूसँग इन्ट्रेक्सन गर्दै गर्दा, हाम्रो नेपालीबाट पढेका साथीहरू जो त्यहाँ हाम्रो स्विपरमा जानुभएको छ, फिलिपिन्सबाट पढेका साथीहरू पनि स्विपर हुनुहुन्छ भने उहाँहरू म्यानेजर बन्नुहुन्छ क्या, स्विपरको त्यहाँ म्यानेजर बन्नुहुन्छ, कारण के छ, उहाँसँग कन्फिडेन्स छ सर, त्यो गऱ्यो कसले त, शिक्षाले, शिक्षा कस्तो हुन पऱ्यो भने इन्ट्राक्टिभ वेले लर्न गर्न पऱ्यो कि सर, तपाईँको चाहिँ छलफल अब अथवा प्रोजेक्ट बेस्ड अथवा एक्टिभिटी बेस्ड गऱ्यो भने आफू मन जोडिन्छ, त्यो अनरसिप आउँछ। हामीले त के गर्यौँ भने शिक्षकले पढाउँदा शिक्षकले पढाए जस्तो नहोस् के, नानीले आफूले सिके जस्तो होस्, अनरसिप,
एउटा अपनत्व पढाइको नानीले लियोस् नानी बाबुले लिनुहोस् भन्ने हिसाबले हामी जान पर्यो। जहाँसम्म घोक्ने कुरा छ सर, अब नानीहरूले घोक्नुहुन्न सर, क्लास छोडेर हिँड्नुहुन्छ, लेखेर राख्नुहोस्, क्लास छोडेर हिँड्नुहुन्छ नानीहरूले, नानी बाबुहरूले अब, किनभने धेरै कुरो अब नबुझेपछि डराएर ती शिक्षकले एउटा लट्ठी देखाएको भरमा जसरी एउटा शैलीले गयो, मैले सबै स्कुललाई भन्न खोजेको होइन, एउटा आम परिपाटी त्यो छ, अबको नानीहरूले त्यो गर्नुहुन्न है सर। ह्युमन राइट्स, चाइल्ड राइट्स, उहाँहरूले एउटा स्वतन्त्र किसिमले, यहाँ त अनुशासन कस्तो छ थाहा छ सर, यसरी बाँधेर अनुशासन भयो, स्वतन्त्र छोडेर अनुशासनमा राख्ने शैली विद्यालयको मोडालिटी बन्नुपर्छ अब। अनि यसरी घोकाएर, तर आज विष्णुजी जुन परिस्थिति मुलुकमा छ, यो सबै हुनुको कारण र शिक्षा नीति गतिलो होइन भनेर बुझ्न सकिन्छ होइन? मैले एउटा कुरा भनौँ सर, तपाईँको शिक्षाले निकाल्नु पर्ने भनेको कम्युनिकेसन स्किल्स भएको व्यक्ति निकाल्नु पर्ने हो, कोलाबोरेटिभ स्किल्स भएको व्यक्ति निकाल्नु पर्ने हो, क्रिटिकल थिङ्किङ स्किल्स भएको व्यक्ति निकाल्नु पर्ने हो, क्रिएटिभिटी भएको स्किल्स व्यक्ति निकाल्नु हो, जसलाई मैले 4C भन्छु। त्यो त्यसरी निस्केको मान्छेले हजुर र म बस्दाखेरि तपाईँसँग राम्रो नलेज छ भने म तपाईँलाई स्वीकार्छु क्या सर, त्यो नीति हजुरको लेख, म हाकिमै हुँ मानौँ, त्यहाँको अध्यक्ष मलाई थाहा छ नि यो धेरै, मतलब शिक्षा नीतिको म अध्यक्ष हुँ भने तपाईँ मभन्दा हायरार्कीले तलको, तर तपाईँसँग शैली छ भने म कोलाबोरेटिभ स्किलले गर्दा तपाईँको कुरा मैले स्वीकार्छु, किनभने मसँग कोलाबोरेटिभ स्किल लिएर आएको छु नि सर। क्रिटिकल थिङ्किङ स्किल लिएँ भने ए होइन, उहाँको कुराले त जोड्छ त धेरै कुरा, उहाँ तलैको भए पनि, पोस्टमा माथिको भए पनि, हाम्रो त के भयो भने म अध्यक्ष भएपछि अरूले दिएको कुरा त मैले मान्नै हुन्न, म प्रिन्सिपल भइसकेपछि विष्णु सरले बोलेपछि बोल्यो। कोलाबोरेटिभ प्र्याक्टिस चाहिँ हाम्रो शिक्षाले सिकाएन सर। म अध्यक्ष हुँ भनेपछि मैले भनेको मेरो फलोअर ऊ हो भने मेरो केन्द्रीय सदस्य हुन्छ, के हुन्छ, सांसद हुन्छ, के हुन्छ, हाम्रो शिक्षाले लगेको हो कुरा पक्का हो सर, म तपाईँसित सहमत छु। जहाँसम्म शिक्षा एनको कुरा छ सर, जहाँसम्म शिक्षाका कुरा छन्, मेरो भनाइ के हो भने हामी शिक्षकहरूले त्यहाँ बहस गर्ने साथीहरूले बहस गरिराखौँ, शिक्षाको एन अथवा शिक्षाको सिस्टम छैन भने पनि अहिले मेरो छोरो 4 कक्षा पढ्दै गरेको छोरोले त्यो शिक्षा एन भनेर यहाँ त उसलाई चाहिँ ठगिन त पाउन भएन नि, क्लास त तापमान हुन पऱ्यो नि, क्रिएटिभ हुन पऱ्यो नि, त्यसमा हामी शिक्षकहरू, हामी संस्थागत विद्यालयका प्रिन्सिपलहरू त्यता बहस नगरौँ हो, त्यसको छुट्टै बेला होला, तर रात दिन तोई भन्ने आफ्नो क्लासलाई चाहिँ क्रिए उही घोकन्ते र रटन्तेमै लग्यौँ भने हामीले नै अपराध गरेको ठहरिन्छ क्या सर। गाली गर्ने बेलामा मैले आम मान्छेलाई भन्छु, हामीले के गर्छौँ भने गाली गर्दा माधव नेपाल फर एक्जाम्पल, आम भेरी सरी प्रचण्ड अथवा गृहजा अथवा तपाईँको शेरबहादुर देउवा गाली गरिराख्छौँ, तर आफ्नो काम के हो नि फेरि, म त एज अ शिक्षक भइसकेपछि त मैले त क्लासलाई कसरी क्रिएटिभिटी बनाउनेमा भन्नेमा सोच्न पनि छोड्न भएन। तपाईँको इन्डियाको पनि सर, तपाईँको मलाई त यति धेरै त थाहा छैन, राजनीति त के देखिन्छ नि, तर हेर्नु न, अब्दुल कलाम त मिसाइल म्यान, अब्दुल कलामले त आफ्नो क्षेत्रमा त ल्याउनु भयो त, त्यो टिमले त टेक्नोलोजीमा त गएको छ त, हामीले नै आफ्नो शिक्षाका साथीहरू सबैजनाले, मैले जाने छु भन्ने होइन, म सेयर गर्ने हो, मैले पनि सबै पर्फेक्सन कहिले छैन, हाम्रो टिम पनि पर्फेक्ट छैन, कोही यहाँ अनुभव पुरानोदेखि अनुभव त्यो एक्सपिरियन्सले धेरै म्याटर गर्छ, उहाँहरूको सबै त्यसमा बहस गरौँ, हामी त सर अरूलाई गाली, अरूलाई यसो शिक्षा नीति भएन भएन माने मैले, तर क्लास तापमान बनाउन शिक्षा नीतिले रोक्छ सर, क्रिएटिभिटी बनाउन शिक्षा नीतिले रोक्छ सर। यहाँ कुरा के छ भने अहिले 10 कक्षाको तपाईँको साइन्सको हेर्नुहोस् न, साइन्सको चाहिँ पेपर जुन एसईको पेपर आयो हेर्नुहोस् त, घोकेर रटेर पढाउने विद्यार्थी त कति दुःख पाउनु भएको छ बिचरा, उहाँहरूको चाहिँ मार्क्स कम आउँछ, उहाँहरूको एउटा भविष्यलाई हान्दैछ, क्लास चाहिँ यसरी नै इन्ट्रेक्टिभ वेले गरेको भए सबैले त्यो प्रश्न हल गर्नुहुन्थ्यो, किनभने भित्रबाट उम्रिन्थ्यो नि सर। मैले एउटा सानो कुरा गरौँ सर, म एउटा जोडेँ है सर, एउटा मैले आम मतलब श्रोताहरूलाई एउटा सानो कुरा, मैले मानव एउटा मेजरमेन्ट पढाउँदैछु सर, हामीले कसरी पढाइयो भने नि त्यो मेजरमेन्ट भन्ने, वाट इज मेजरमेन्ट भनेर बोर्डमा लेखियो अनि त्यसको आन्सर लेखियो सर, आन्सर मजाले लेखियो, नानीहरूले कापीसँग घोक्नु भयो, त्यसलाई यसो गरिदिए के हुन्छ सर, एउटा स्केल राख्ने, 24 हाम्रो विद्यार्थीहरू 24 हुन्छ, 24 स्केल त दिन सकिन्छ, सस्तै पर्छ क्या सर, तर शैली सिक्न पऱ्यो, कपडा चाहिँ एउटा कपडा चाहिँ पर 24 कपडाको टुक्रा त्यहाँ राखिदिने सकिन्छ, चिनी चाहिँ प्रत्येकमा एउटा थोरै थोरै चिनी राखिदिने, तराजु राखिदिने, अनि के गर्ने भने बाबु त्यो स्केलमा के छ, धर्कोला छ, नेपालीमा भने धर्कोला छ, यो धर्कोलाकोलाई चाहिँ थाहा भएको अथवा नन क्वान्टिटी भन्न मिल्छ, मिल्छ सर,
अनि त्यो कपडालाई चाहिँ धर्को सरको छैन, नाप केही पनि छैन, यसलाई अननोन क्वान्टिटी भन्न मिल्छ? मिल्छ सर, दुईवटा शब्द जन्मे है, नन क्वान्टिटी र अननोन क्वान्टिटी। अनि यता चिनीकोमा सर चिनी चाहिँ अननोन क्वान्टिटी आफै बोल्नुभयो सर। अनि यता ढक, ढकमा दुई केजी एक केजी लेखाएको छ सर, नन क्वान्टिटी हेर्नुहोस् है सर। अनि यता कसरी के गर्नुहुन्छ तपाईँहरूले भन्दा सर, त्यो स्केललाई कपडाको नजिकै ल्याएर राखेर तुलना गर्छु भनेको कल तुलना गर्छु भने भनेन बाबुले भन्यो। अनि कसले सहयोग गर्यो त भन्दा नन क्वान्टिटीले अननोन क्वान्टिटी थाहा पाउन सहयोग गर्यो। यता पनि त्यही हो सर, यो कसरी यसरी ल्याएर जोडेँ, यो कसरी यसरी, भनेपछि तरिका भन्ने कुरा नै आउँदो रहेछ। हेर्नुहोस् है सर, नन क्वान्टिटी अननोन क्वान्टिटी सहयोग गर्छ, नोनले अननोनलाई सहयोग गर्छ, अनि प्रोसेस। अब ल बाबु एउटा यसो सेन्टेन्स बनाऊँ त भन्दा द प्रोसेस अफ फाइन्डिङ द भ्याल्यु अफ अननोन क्वान्टिटी विथ द हेल्प अफ नन क्वान्टिटी इज कल्ड मेजरमेन्ट। बच्चा आफै गरेन सर, कहिल्यै भुलियो, यसमा चिन्तन गर्न पऱ्यो। टिचरलाई बिहानदेखि बेलुकासम्म कक्षा कोठा गरेपछि कतिखेर शिक्षकले चिन्तन गर्ने सर? यसमा मेरो हाम्रो बहस हो, गरौँ यही भन्न खोजिया हो सर। अब कुरा अब यहाँ तर हामी यो विषयमा केन्द्रित रहनुभन्दा पनि अस्वस्थ प्रतिस्पर्धा गर्न थाल्यौँ, स्वस्थ प्रतिस्पर्धाको भावना जागृत भएन भन्ने तपाईँको तर्क होइन? होइन हजुर, के अस्वस्थ भन्दा नि बहस केमा के सर हुनुपर्ने छ? शिक्षा कक्षा कोठा कसरी तापमान गराउने, सच कक्षा कोठामा नानीहरूको चाहिँ प्रत्येक नानीहरूलाई अकाउन्ट गर्ने गरी प्रत्येक नानीहरूलाई वान टु वान कसरी गर्न सकिन्छ? बरु दुईवटा शिक्षक थपेर हुन्छ जब हामीले गरिराखेका छ, किनभने सबै नानीको अधिकार छ नि सर त्यहाँ त। उही 5-7 क्लासका ड्याङ डङ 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 बाँकी नो, तिनीहरू जो डङ अलि राम्रो हुनुहुन्छ उहाँहरूलाई अझ एडभान्स च्यालेन्ज कसरी दिने त्यता सोच्नु पऱ्यो। अर्को नानीहरूलाई त्यो लेभलमा ल्याउने कसरी गर्नु पऱ्यो त्यो सोच्नु पऱ्यो। हामी सबै शिक्षक साथीहरू, म त मलाई माफ गर्नुहोला मैले मलाई भन्नै मन लाग्यो, खेमराज सरले मलाई त्यो लेभलमा पुर्याउनु भयो बहसमा। प्याप्सन एन्ड प्याप्सन हिसान हो, गर्नुहोस् केही समूहले, तर तपाईँ प्याप्सनमा जाँदै गर्दा तपाईँको लिडरसिप स्कुलमा छुटिराखेको हुन्छ। त्यहाँ कोही एउटा राम्रो मान्छे छोडेर मात्रै प्याप्सनमा जानुहोस्, नजानुहोस् होइन, चाहिन्छ सङ्गठनहरू सब कुरामा गएन, लर्निङ एउटा चाहिन्छ हो जस्तो लाग्छ मलाई पनि। तर त्यहाँ त खाली भयो नि त स्कुल त, भएको छैन मान्नुहुन्छ तर भएको छ, धाँट्ने कुरा अर्कै कुरा भयो। किनभने स्कुलको कक्षाको एउटा तापमान र क्रिएटिभ बनाउन लाग्नै पर्छ लिडरसिप सर, छोड्न हुन्न। अब तपाईँको हामीले 6 महिना ट्रेनिङ चलायौँ पहिला, अहिले पनि ट्रेनिङ चलिरहेको छ, कसरी सम्भव हुन्छ एक दिन 2 ट्रेनर ल्याएर झिलेक झ्यालेक गरेर ट्रेनिङ हुन्न सर? त्यहीँ लाग्नुपर्छ, ब्याक टु ब्याक लाग्नुपर्छ। अनि केही हुन्छ, हामी 100% छैनौँ तर हामी छोडेका छैनौँ, लागेका छौँ। अब यहाँ त हेर्नु सर, ओहो, सेलिएन्ट फिचर्स भन्छ, आवर सेलिएन्ट फिचर भन्दा यस्तो गहकिला कुरा हुन्छ नि सर, लेखिएको हुन्छ नम्बर एक, नभए विद्यार्थी केन्द्रित विश्वविद्यालय बालमैत्री भन्छ। त्यो लेख्नु बहुत राम्रो, त्यसमा चिन्तन गरौँ क्या, आउँदैन यसै फुट्दैन लिडरसिपको टिममा पनि, यसै झ्याप्पै आउँदैन, त्यसलाई चिन्तन गर्नु पऱ्यो। चिन्तन कहाँ छ, फलानु र डिस्कानु यता र उता गरेका छ, बित्या छ दिन। यसबाट जुन ढङ्गबाट अहिले विद्यालय चलाइएको छ, जुन ढङ्गबाट चाहिँ तपाईँको विद्यार्थीलाई शिक्षा दिइरहेका छन्, यो तर्कले अब चल्दैन, यो तरिकाले चल्दैन भने तपाईँ भनाइ? विद्यार्थीमाथि अपराध हुन्छ सर, अब चल्न त चल्छ सर, चलिरहेकै छ होइन, स्कुल भोरी भराउ हुन्छन्, अब विद्या पेरेन्ट्सहरू नि भ्रममा पर्नुहुन्छ बिचरा, पेरेन्ट्सलाई नै राम्रो भन्ने के हो थाहा छैन नि त सर। उयो जसरी हामी शिक्षकहरूलाई राम्रो भन्ने के हो, अब हामीले पनि सिक्दैछौँ, मैले कसैलाई भन्न खोजेको होइन, मतलब एकदमै गहिरो शिक्षा भनेको के हो, डिप लर्निङ भनेको के हो, एक्टिभिटी बेस्ड लर्निङ भनेको के हो, इन्क्वायरी बेस्ड लर्निङ, ओल्ड स्कुलले दिएको शिक्षा जस्तै अन्य विद्यालयमा पनि सजिलै थोरै लगानीले सम्भव छ कि छैन? सम्भव छ सर, हाम्रो चाहिँ अलि बढी, हाम्रो बढी चाहिँ फी कसरी भएको छ भने, मतलब बढी त त्यति बढी छैन, हाम्रो नि फी स्ट्रक्चर त 6-7 हजारै त छ नि सर। हामी के गर्छौँ, 3 टाइम खाना खुवाउँछौँ, त्यो खाना पनि कस्तो खुवाउँछौँ, प्रोफेसर डाक्टर राजु काफ्लेले खानाबाट विचार निर्माण हुन्छ विष्णु सर, हाम्रो सकभर हामी यो लास्ट इयर हामीले काम गर्न सकेका छैनौँ, त्यसमा म प्रष्टै भन्छु, धेरै काम गर्न सकेका छैनौँ यो वर्षदेखि, र डाक्टर साहब आइसक्नु भएको छ, त्यसमा चाहिँ लगानी भयो सर। अब हुनैपर्छ भन्ने होइन सर, एसी इक्विप्ड त्यो नभए पनि हुन्छ, एसी इक्विप्ड तपाईँको चाहिँ के अरे क्लासरुमहरू छ, एसी इक्विप्ड तपाईँको ट्रान्सपोर्टेसन छ, टिचर्सहरूलाई भित्र चाहिँ, अब हामी सबै चाहिँ बिहान बेलुकासम्म खाना सबै हामी सँगै गर्छौँ,
किनभने अनि टिचर्सको रेसियो तपाईँको चाहिँ टिचर्सलाई बोलाएर हामी तिन पिरियड मात्रै शिक्षा मतलब पठन पाठनमा मात्रै इङ्गेज गराउँछौँ, बाँकी 8:30 बजे आएर 5:30 चिन्तनमा रिसर्चमा हामीले टिचरहरूलाई छुट्याएका छौँ सर, यो टिचरको समय त लिएका छौँ नि, यो सबैले गर्दा केही कम्पेरिटिभली महँगो देखिन गएको हो सर। काठमाडौँको यही लेभलको स्कुल हुन त हामी त्यो लेभलमा त पुगेका छैनौँ, माफ गर्नुहोला, हामी सिक्दैछौँ गर्दैछौँ, अन्यथा नलागोस् सर, मेरो अहम्ता नदेखियोस्, म केही गर्न हाम्रो टिम गर्ने भनेर यहाँ बोस्टिङ गर्न यो हिसाबले हामी आएकै होइन, केही गरौँ भन्ने हिसाबले आएको हुनाले केही अन्यथा नलिदियोस्। यो सबैमा गर्दा थोरै पार्ट पार्टमा सेग्रिगेट गरेर हेर्दाखेरि थोरै पैसा चाहिँ जोड्दा धेरै देखिएको, फी मात्रै त हाम्रो पनि 6-7 हजारै त। अब एउटा जिज्ञासा विष्णुजी तपाईँलाई, वास्तवमा रूपन्देही कन्टेस्टमा के थियो भन्दाखेरि खास गरी हिजोका दिनहरूमा चिलले जसरी एउटा चल्ला छोप्छ नि नेपाली भाषामा बोल्दाखेरि, त्यस्तै गरी राम्रो शिक्षक पाए एउटा विद्यालयले तान्ने, राम्रो विद्यालयलाई पाए तान्ने परिपाटी थियो, सायद त्यो विकृति अहिले पनि सायद होला। तपाईँको विद्यालयभित्र पढाउने शिक्षक शिक्षिकालाई सन्तुष्टिका निम्ति आफ्नो जीवनयापनका निम्ति अन्य विद्यालय भौतारिनुपर्ने जानुपर्ने भाग्नुपर्ने बाध्यता छैन होइन? खेम सर, म पनि एउटा 14 वर्ष नेपालमा शिक्षक भएर 6-7 वर्ष विदेशमा, फेरि 20 वर्ष भयो, अनि 2 वर्षमा 1 वर्ष लुम्बिनी वर्ल्ड स्कुलको रिसर्च, 1 वर्ष फेरि म एउटा शिक्षक र प्रिन्सिपलको रूपमा काम गरिरहेको छु। शिक्षक अब कस्तो हुनु पऱ्यो भने टिचिङ पेसा म आफैले आफैलाई र हाम्रो सल्ट टिमलाई हामीले शिक्षक हुन लागेको हुनको लागि जन्मेको भन्छौँ, हामीले हाम्रो रोजीरोटी चलाउने मात्रै हो सर। हो भोलि चाहिँ माहौल राम्रो बन्यो, शिक्षा शिक्षकहरूलाई होइन सबभन्दा फर्स्ट स्यालेरी चाहिँ राम्रो स्यालेरी शिक्षकको हुनुपर्छ भन्ने एउटा कल्चर विकास भयो भने आम खुसीको कुरा हुनै पर्ने कुरा हो। अब लुम्बिनी वर्ल्ड स्कुलभित्र हामीले शिक्षकहरू शिक्षक साथीहरूलाई हामी सब कुराको अनरसिप सँगै दिन्छौँ, हामी सूचना के गर्छौँ भने माथिबाट कहिल्यै निकाल्दैनौँ, आज यस्तो यस्तो गर्नुपर्ने छ, के गर्ने होला शिक्षक साथी भन्दा उहाँले त्यही हामी सूचनाको रूपमा निकाल्छौँ, त्यसले अनरसिप दिन्छ, आफूलाई एकदम भ्यालुड फिल गरेको हुन्छ, त्यो पनि एउटा ठुलो सम्पत्ति रहेछ सर। नम्बर 2, अब हजुरलाई मैले ओपनली भन्छु, अहिले हाम्रो करेन्ट बिल्डिङमा तपाईँले प्रिन्सिपलको अफिस देख्नुहुन्न, सब प्रत्येक ठाउँमा प्रिन्सिपल हुन्छ। अहिले नयाँ बिल्डिङ हामीले चाहिँ 65 कट्ठा जग्गामा स्विमिङ पुल सहित फुड सल 560 स्क्वायर फिटको एउटा रुम, डान्स हल, आर्ट रुम, म्युजिक हल र ठुलो इन्नोभेसन ल्याब भनेको तपाईँको चाहिँ कार्पेन्टिङदेखि बुटोल भैरवका थोत्रा रेडियो पनि भन्ने गरेको छु मैले, ती समेत मतलब नानीहरूलाई कसरी इङ्गेज गराउने त्यस्ता ल्याबहरू पनि हामी खडा गरेका छौँ, फिजिक्स ल्याब, केमिस्ट्री ल्याब, बायोलोजी ल्याब, यो सबै भवनहरू जुन हामीले गरेका छौँ यसमा यो शिक्षक साथीहरूको कन्सेप्ट हो, यहाँ यसो गरौँ यहाँ यसो, सबलाई अपन्नत्व फिलिङ, त्यो पनि एउटा ठुलो चाहिँ भ्याल्यु रहेछ सर, हामीले गर्न खोजेको त्यो गर्न खोजिराखेका छौँ एउटा कुरा। अब हामीले प्रिन्सिपल रुमलाई प्लानिङ रुम भन्छौँ सर, इन्चार्ज रुमलाई हामीले कन्सल्टेसन रुम भन्छौँ, त्यहाँ त कोही इन्चार्ज होइन नि सर, कन्सल्टेसन हुन्छ नि त त्यहाँ त होइन र सर, कन्सल्टेसन रुम भनेर हामीले लेख्ने गरेका छौँ, यसले अनरसिप भ्याल्यु फिल गर्नुभएको छ। अनि जहाँसम्म हाम्रो शिक्षक साथीहरूले अर्को मलाई सिधै भन्ने गरेको, काम गर्ने त यसरी पो रहेछ विष्णु सरले काम सरी सल्ट टिम हामी स्कुल एकाडेमिक लिडरसिप टिम, व्यक्तिगत नाम वञ्चनीय छैन सर, स्कुल एकाडेमिक लिडरसिप टिमले काम पनि यो गरौँ पनि भन्दैन, तर यति धेरै काम भएको छ त्यो टिचर्सको अनरसिपले, यसमा हामी एकदमै ध्यान दिएका छौँ। र हाम्रो शिक्षक साथीहरू कोही कोही साथीहरूले मलाई भन्नुभएको थियो सर स्यालेरी पनि छ, विश्वविद्यालय पढे जस्तो पनि भइराखेको छ सर, थ्याङ्क यू सो मच, मलाई 1-2 जना साथीहरूले भनेको, अहिले म भन्छु साथीहरूको मन, यु तपाईँले एजुकेसनमा एजुकेसनलाई रिडिफाइन गर्ने भन्दै गर्दा त तपाईँले त प्रिन्सिपलको डेफिनेसनै रिडिफाइन गर्दै हुनुहुन्छ सर भन्ने पनि साथीहरू हुनुहुन्छ। अब कोही साथीहरूले कथम कदाचित छोड्नुभयो भने पनि मैले हाम्रो सल्ट टिममा स्कुल एकाडेमिक लिडरसिप टिम SALT सल्ट भन्छौँ हामी के भन्छौँ भने
अर्को स्कुलमा गएर पनि त हाम्रो शैली त्यहाँ पनि त सुरु हुन्छ. हामी त फेरि निर्माण गर्छौँ किनभने एउटामा दुईवटा शिक्षक राखेका छौँ. जेठमा हाम्रो कतिवटा वैशाखमा अब कतिवटा दुईवटा सेक्सनको टार्गेट छ. एउटामा 24 जना कति विद्यार्थी हुन्छन् बरु थाहा छैन. टिचर राखिसकेका छौँ किनभने यो हामीले अघि मैले भनिहालेँ यसलाई नै लगानी सम्झेका छौँ भनेर अघि शिक्षक साथीहरूमाथि गरेको लगानी पनि हामीले सम्पत्ति थुप्रिएको ठानेका छौँ किनभने त्यो डाइरेक्ट टिचरसँग विद्यार्थीसँग डिल हुने त शिक्षक टिम हो नि सर. त्यो बनाउने प्रयासमा छौँ भनेर हामीले गरेका छौँ. मैले लास्टमा आम श्रोता आम शिक्षाविद आम अभिभावकहरूलाई के भन्छु भने लुम्बिनी प्रदेशमा थोरै अप्ठ्यारो भनेको भाषाको छ. भाषाको छ किनभने एक्सेन्टका कुरा टोनका कुराहरू त्यो लेभलका टोन बनाउने अङ्ग्रेजी शिक्षकहरू भले हाम्रोमा रमेशमणि सुवेदीदेखि लगायत अनामिका जयसवाल म्याम जुन युकेबाट पढेर आउनुभएको थियो उहाँहरूले त्यसमा काम गरिराख्नु भएको छ. हामीले त्यसमा मात्रै पिर नमानौँ त्यसमा पनि हामी काम गर्दैछौँ. सबभन्दा मेरो छोरा कति क्रिएटिभिटी भयो कति चाहिँ क्रिटिकल थिङ्कर भयो कति कन्सेप्ट अप्लाई गर्न सक्यो जिन्दगी दैनिक जीवनमा आफूले पढेको कुरो अप्लाई कन्सेप्टमा कतिको गर्न सक्नुभयो त्यसमा चिन्तन र बहस गरौँ. शिक्षक र अभिभावक आत्तिनी होइन भने सर कोही बच्चा डिप्रेसनमा जाँदैन चुरोट खाँदै अथवा अरू कुरामा लाग्नुहुन्न ग्यारेन्टी सर. अब एउटा प्रश्न विष्णुजी तपाईँसँग मलाई सोध्न मन लाग्यो कि खास गरी प्लिज रिजल्ट त कस्तो आउँछ लुम्बिनी वर्ल्ड स्कुलले दिएको शिक्षा बमोजिम. अब छोराछोरी दार्जिलिङ पढाउने दिल्ली पढाउने अबुधाबी पढाउने काठमाडौँ पठाउने भन्ने विषयको अन्त्य भएकै हो त सर. हामीले अब हजुरले तपाईँले त पुरा मन रिड गर्नुहुँदो रहेछ सर. जुन मैले हजुरले जो हामी भन्ने गर्छौँ हामीले बस्दाखेरि हजुरले राम्रो रिसर्च गर्नुभएको छ थ्याङ्क यू. पत्रकारहरूले यो लेभलको रिसर्च पनि हुँदो रहेछ थ्याङ्क यू सो मच. हामीले गर्न खोजेको पनि सर मलाई वात्सल्य भन्छ नि सर यो वात्सल्य शब्द मलाई एकदमै प्यारो छ सर वात्सल्य. त्यही भएर लुम्बिनी वर्ल्ड स्कुलमा हामी हस्टेल राख्दैनौँ सर. आफ्नो भावी नानीहरू बेलुका लभ बाँड्न चाहिँ घर आउँ. यहाँका अभिभावकका छोराछोरीहरू काठमाडौँ पठाउनु पर्यो दिल्ली पठाउनु पर्यो अथवा चाहिँ काठमाडौँका नि केही स्कुल है सर काठमाडौँ भन्ने बित्तिकै त्यो इट्स हामीले त्यसरी नलिउँ केही स्कुलहरू मात्रै पठाउनु पर्यो भने वात्सल्य छुट्टिन्छ सर. त्यो फेरि अर्को अपराध हुन्छ अभिभावकहरूबाट. त्यो हामी यहीँ जन्मिन त म स्याङ्जा जन्मे यही माटोमा पढियो यहीँ हुर्कियो. अब लुम्बिनी प्रदेश सबै कुराले अगाडि छ भनिन्छ. शिक्षा पनि यो गरेर सिक्ने शिक्षा लर्निङ बाई डुइङ एक्टिभिटी बेस्ड शिक्षा गरौँ त्यसपछि रोकिन्छ भन्ने हाम्रो विश्वास हो. अभिभावकहरू धेरैले रोक्नुभयो सर लास्ट इयर धेरैले भैरवाको अभिभावकहरू बुटोलको अभिभावकहरू हाम्रो सेरोफेरोको अभिभावकहरूले धेरै रोक्नुभयो. यसपालि त गजब कुरा के भएको छ भने सर काठमाडौँको मैले नामै लिउँ राम्रो राम्रो स्कुल्सहरू जो राम्रो इन द सेन्स एक्टिभिटी बेस्ड लर्निङ शिक्षक उहाँहरूले अब बुटोल लाँदाखेरि लुम्बिनी वर्ल्ड स्कुलमा भेट्नुहोस् है भनेर आएर हाम्रोमा भर्ना लगभग एउटा सेक्सन चाहिँ अब टु लेट मी सेयर सर हाम्रो एउटा सेक्सन फुल भइसकेको छ. हामी दोस्रो सेक्सनमा काम गरिराखेका छौँ. रोक्न खोजेकै हो खेम सर. ठिक छ. अब हामीसँग समय धेरै बाँकी छैन खास गरी अब तपाईँ एउटा महत्त्वपूर्ण शैक्षिक संस्थाको नेतृत्व गर्नुभएको छ. खास गरी शिक्षामा गरेर सिकाइएन भने सिकिएन भने गुणस्तरीयतामा ध्यान दिएन भने व्यावहारिकतामा ध्यान दिएन भने त्यो शिक्षाको कुनै अर्थ र औचित्य छैन. किनकि अहिले पनि सरकारी विद्यालयमा पढ्ने विद्यार्थी र संस्थापक विद्यालयमा पढ्ने विद्यार्थीमा धेरै अन्तर देखिन्छ. व्यावहारिक पाटालाई हेर्ने हो भने हामीले हेर्ने हो भने कि अन्त्यमा निचोडमा तपाईँ बुद्ध समुदाय टेलिभिजन मार्फत जसले टेलिभिजनको माध्यमबाट सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ निचोडमा तपाईँ के भन्नुहुन्छ? नानीहरूलाई प्रब्लम सल्भिङ स्किल्समा एकदमै ध्यान दिउँ. भोलि के पर्छ पर्छ जिन्दगीमा ट्याक्क तपाईँको चाहिँ शिक्षक साथीहरू कक्षा कोठामा जाँदा सररर आफू नबोलिदिउँ आफ्नो प्लानहरूमा विद्यार्थी देखाउँ. विद्यार्थी मात्रै बोलेको त्यो बाबु बोलेको त्यो बाबु बोलेको त्यो बाबु बोलेको त्यो बाबु बोलेको त्यो किसिमको शिक्षक म बाहिर कुरा गर्न मन पर्दैन सर कक्षा कोठै गर्न मनपर्छ. त्यो प्लानिङ आफूलाई देखाउँ. त्यसको लागि शिक्षक साथीहरूलाई यथेष्ट समय दिउँ रिसर्च गर्ने. त्यसै फुर्दैन पढाऊ भनेर चाहिँ पठाइदिएर हुँदैन. आम मतलब
सरोकार राख्ने शिक्षामा सरोकार राख्ने साथीहरू प्रिन्सिपल साहबहरू लिडरसिपहरूले यसमा विशेष ध्यान दिउँ। अभियन्ता हुन जरुरी छैन, ठाउँ ठाउँमा भाषण गर्न जरुरी छैन, एउटा एउटा त्यस्तो अभियन्ता भन्ने मान्छेले एउटा एउटा स्कुल खोलेर त्यहाँ काम गरौँ। नेपालको त्यही दिनबाट एउटा शिक्षाको ट्र्याक आउँछ। वी डोन्ट निड एनी प्रोग्रेसिभ लिडर्स, हामीलाई प्रोग्रेसिभ एक्सन गर्ने मान्छे चाहिएको छ शिक्षामा। र नानीहरूलाई हामीले लुम्बिनी वर्ल्ड स्कुलका हाम्रा मार्कसिटहरू हामीले रिपोर्टै सर जस्तै टर्म वान टर्म टूको रिपोर्टै भनेर हामी यत्रो एक एउटा दिन्छौँ सर, नानीहरूको बोलाइ कस्तो छ, लेखाइ कस्तो छ, पढाइ कस्तो छ, क्रिटिकल थिङ्किङ क्वेसन कस्तो छ, क्रिएटिभ क्वेसन्स कस्तो छ, अब ECA CCAमा म्युजिक पियानो डान्स मार्सल आर्टमा उहाँहरू कहाँ हुनुहुन्छ, एक एक नानीहरूको प्रत्येक नानीहरूको चाहिँ उदिएका हुन्छौँ सर। अनि लास्टमा मैले सबैलाई भन्ने रिडिङ कल्चर कसरी हुन्छ, पठन संस्कृति, हामी यति धेरै नानीहरूलाई नोभेल स्टोरीहरू पढ्न प्रेरित गरेका छौँ। मैले पनि खेम सर हजुरले पनि जसले पनि कुनै मुभी हेरियो कुनै किताब पढ्यो भने आफूलाई त्यहीँ पुऱ्याइन्छ नि, त्यसले एक्सपान्सन अफ नलेज, अल्बर्ट आइन्स्टाइनलाई साँची राखेर भन्छु, इमेजिनेसन इज मच मोर पावरफुल देन नलेज। जति इमेजिनेसन गर्दै गयो उति नयाँ नयाँ कल्चर विकास हुँदै जाने त हो नि, नयाँ नयाँ विकास नयाँ नयाँ अनुसन्धान हुँदै जाने हो। त्यही भएर पठन संस्कृतिलाई होल लुम्बिनी प्रदेशमा होल नेपालमा यसरी लगाउँ कि नानीहरू पार्कमा जाँदा किताब लिएर केही नोभेल लिएर जाउँ, बसमा जाँदा नोभेल लिएर जाउँ, यसमा हामी लागौँ। हामी एउटा सानो ट्राई गरेका छौँ, मैले मेरो व्यक्तिगत कारणले पनि यहाँ बोल्दा कति के नराम्रो देखिएको होला, यो संस्थागत हुने छैन किनभने मेरा कमजोरी त हुनसक्छ नि, तर हाम्रो मिसन एउटा मिसनमा छौँ हामी। थ्याङ्क यू खेम सर, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। आदरणीय दर्शक महानुभाव, अहिलेको शिक्षाको अवस्था र सँगसँगै आम नागरिकलाई कस्तो शिक्षा चाहिन्छ र नानी बाबुलाई कस्तो खालको संस्कार नैतिकता र शिक्षा भयो भने उनीहरू जीवन सही बाटोमा लैजान सक्छन्, यी विविध सन्दर्भसँग जोडिएर आज हामीले कुराकानी गऱ्यौँ लुम्बिनी ओल्ड स्कुल रूपन्देहीका प्राचार्य शिक्षाविद विष्णुप्रसाद ढकालसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।